कार्यक्रम डेस्टिनेसन नेपालमा यहाँलाई स्वागत छ। कार्यक्रममा आज हामी कैलाली जिल्लाको घोडाघोडी तालको बारेमा विभिन्न पर्यटकीय विषयवस्तुहरू प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आज हामी कैलाली जिल्लाका केही पर्यटकीय गन्तव्यको बारेमा चर्चा गर्नेछौँ। कैलाली पुग्नका लागि राजधानी काठमाडौँबाट हवाई यातायात र सडक यातायातबाट पुग्न सकिन्छ। काठमाडौँबाट करिब 750 किलोमिटरको दूरीमा कैलाली पर्दछ। कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला हो। धनगढी, अतरिया, लम्की र टिकापुर जस्ता सहरहरू भएको जिल्ला कैलाली सुदूरपश्चिमको व्यापारिक क्षेत्र पनि हो। कैलाली जिल्लामा सुदूरपश्चिमका पहाडी जिल्लाबाट बसाई सराई गरी आएकाहरू पनि प्रशस्तै भेटिन्छन्। त्यस्तै यहाँ थारू जातिको बाहुल्य बसोबास रहेको छ। कैलाली जिल्लाको धनगढी व्यापारिक केन्द्र पनि हो। व्यावसायिक, औद्योगिक तथा बहुसांस्कृतिक समुन्नत सहरका रूपमा धनगढी सहरलाई लिइन्छ। समुद्री सतहबाट 109 मिटरको उचाइमा धनगढी पर्दछ। यहाँको प्राकृतिक बनावट समतल रहेको छ। धनगढीको पूर्वमा केलरी गाउँपालिका रहेको छ भने पश्चिममा मोहना नदी, उत्तरमा गोदावरी र गौरी गङ्गा नगरपालिका रहेका छन्। त्यस्तै दक्षिणमा अन्तर्राष्ट्रिय रूपमा भारतको सिमाना तथा मोहना नदी रहेको छ। यहाँको सालाखाला अधिकतम तापक्रम 45 डिग्री र न्यूनतम तापक्रम 7 डिग्री रहेको छ। धनगढी नजिकै रहेका बस्तीहरूमा थारू समुदाय बसोबास गर्दछन्। थारू समुदायको संस्कार, संस्कृति, परम्परा, वेशभूषा अध्ययन अवलोकन गर्नका लागि धेरै नै मानिसहरू यहाँ पुग्ने गर्छन्।
कैलाली जिल्लामा धेरै नै पर्यटकीय गन्तव्यहरू रहेका छन्। गोदावरी धाम, शिवपुरी धाम, धनगढी, भडागुडी ताल आदि रहेका छन्। सुरुमा हामी घोडागुडी तालको बारेमा यहाँ चर्चा गर्दैछौँ। घोडागुडी ताल कैलाली जिल्ला अन्तर्गत पर्ने एक रमणीय ताल हो। यो स्थान कैलाली जिल्लाको वन बेहडा र सुखडको बीचमा पर्ने जङ्गलमा पर्दछ। पूर्व पश्चिम राजमार्गको छेउमा अवस्थित यो ताललाई पर्यटकीय तथा पौराणिक दृष्टिकोणबाट नेपालको एक प्रसिद्ध तीर्थस्थलको रूपमा पनि लिइन्छ। योगी नरहरिनाथले यो तालबाट पौराणिक काललाई स्मरण गराउने केही चिन्हहरू पत्ता लगाएको बताइन्छ। यो तालको इतिहास थारू समुदायसँग पनि जोडिएको छ। स्थानीय किम्बदन्ती अनुसार यो ताल रहेको स्थानमा सातवटा थारू बस्ती रहेको थियो। प्राचीन समयदेखि नै यो स्थान एउटा सुन्दर गाउँ थियो, तर पछि एक रात परेको पानीले उक्त स्थानलाई तालमा परिणत गरायो। त्यसपछि यहाँका राजाले पहिला भाले र केही समयपछि पोथी घोडालाई त्यस क्षेत्रमा अनुगमन गर्न पठाएका थिए भन्ने विश्वास गरिन्छ। तर दुवै घोडाहरू गन्तव्यमा नपुगी मरेका थिए। त्यसपछि ती राजाले उक्त स्थानमा कुनै दैविक शक्ति भएको विचार गरी त्यस स्थानमा मन्दिर निर्माण गर्न लगाए। तिनै मृत घोडाघोडीको सम्झनामा मन्दिर र ताललाई घोडाघोडी भन्न थालियो। पूर्व पश्चिम राजमार्गमा पर्ने धनगढी बजारबाट करिब 53 किलोमिटर पूर्वमा पर्ने यो ताल समुद्री सतहबाट 205 मिटरको उचाइमा पर्दछ। करिब 4 मिटर औसत गहिराई रहेको छ यो घोडाघोडी तालको। एक सय 38 हेक्टर क्षेत्रफलमा यो ताल फैलिएको छ। यो ताल 19 वटा औँला भएको हत्केला आकारमा रहेको छ। यस ताल आसपास क्षेत्रमा रहेका 13 वटा ससाना तालहरू समेत उक्त सिमसार क्षेत्रमा तालै तालले ओगटेको क्षेत्रमा मात्र 248 हेक्टर रहेको छ। हवाई दृश्यबाट अवलोकन गर्दा एउटा तालको सीमा टुङ्गिन नपाउँदै अर्को ताल सुरु हुने तालै तालको माला झैँ लाग्छ घोडागोडी क्षेत्र। दुर्लभ चराचुरुङ्गीले विचरण गर्ने शान्ति भूमि अनि सुरक्षित बासस्थान हो। विश्व जलचर इतिहासमा सङ्कटपूर्ण अवस्था पुगेका दर्जनौँ जातका रैथाने माछाहरू यहाँ पाइन्छ। त्यस्तै पुतली र अन्य दुर्लभ मानिने चराचुरुङ्गीलाई अझ मजाले हेर्न सकिन्छ। सन् 2003 विश्व रामसार सूचीमा सूचीकृत भएको छ यो ताल। युरोप, अमेरिका तथा दक्षिण एसियाली मुलुकका कतिपय प्राकृतिक संरक्षणविदहरू अनुसन्धानकर्ताहरू यहाँ अनुसन्धानका लागि पुग्ने गर्छन्। नेपालको सन्दर्भमा भन्नुपर्दा तराई क्षेत्रमा पाइने प्राकृतिक तालहरूमध्ये सबैभन्दा ठुलो क्षेत्रफल ओगटेको ताल मानिन्छ। कैलाली जिल्लामा धेरै नै पर्यटकीय गन्तव्यहरू रहेका छन्। यहाँको थारू समुदायको कला संस्कृति हेर्नका लागि पनि यहाँ हजारौँ पर्यटकहरू पुग्ने गर्छन्। यहाँको भौगोलिक बनावट र यहाँ रहेको प्राकृतिक मनोरम दृश्यमा लाखौँ पर्यटकहरू रमेको देख्न सकिन्छ। कार्यक्रममा अब बाबाताल र कमला उत्तरायणीको बारेमा सहकर्मी अञ्जना शिल्पकारले तयार पार्नुभएको पर्यटकीय एवं धार्मिक महत्त्वको बारेमा चर्चा गर्दैछौँ। भौगोलिक दृष्टिले सानो मुलुक भए पनि नेपाल धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण छ।
जसले नेपाललाई विश्वमा नै चिरपरिचित तुल्याएको छ। अझ विशेष गरी धार्मिक पर्यटनका लागि नेपाललाई महत्त्वपूर्ण स्थानका रूपमा लिइन्छ। यहाँका धार्मिक सम्पदा, नदी र त्योसँगै जोडिएका अन्य सम्पदाहरूले विशेष महत्त्व राख्दछन्। यसै मध्येको एक हो कमला नदी। धनुषाको जनकपुर धामदेखि सवारी मार्गबाट करिब एक घण्टामा पूर्व पश्चिम राजमार्गको ढल्केबार पुग्न सकिन्छ अनि ढल्केबारबाट 18 किलोमिटर पूर्वमा कमला नदी रहेको छ। यो नदी सिन्धुली, उदयपुर, धनुषा र सिरहा जिल्लालाई जोड्दै निरन्तर बगिरहेको छ। कमला नदीले हिमालयबाट वरदान प्राप्त गरी गङ्गाको शक्ति आफूमा समाहित गरेकाले यो नदी कहिल्यै भूमिगत नहुने जनविश्वास छ। उत्तरायणीमा कमला नदी, कमला नेपालको सबैभन्दा कमला उत्तर फर्केको ठाउँ यहाँ हो। कमला यहाँ बस म उत्तर फर्केको हुनाले कमलाको महत्त्व र यहाँ चारैपट्टि जङ्गलको समर्थन र यहाँ सिराहा, उदयपुर, धनुषा र सिन्धुली चार जिल्ला सङ्गम रहेको क्षेत्र उत्तरायणी भएको हुनाले यो उत्तरायणीमा यस्तो सङ्गम कहीँ छैन। एक नम्बरमा उत्तरायणी, त्यसपछि बाबाताल, यहाँ रहेका गुफाहरू, यहाँ रहेका त्यतिखेरका ऋषिमुनि बसेका पुरातत्व विभागीय पुराना कुराहरू तथ्य हामीले चाहिँ यहाँमा पुरातत्व विभागले आएर पत्ता लगाएको हुनाले यहाँ सन्तहरू बसेको आधिकारिक द्वापर युगदेखि नै रहेको भनेर भागवतमा उल्लेख भएको कुराले यहाँ धेरै पर्यटक भेट्याउनको लागि उचित रहेछ भन्ने खालको कुरामा विश्वस्त छौँ हामी। पौराणिक, धार्मिक एवं सांस्कृतिक रूपमा प्रसिद्ध यो नदीको किनारमा रहेको यो ठाउँलाई पवित्र तीर्थस्थलका रूपमा मानिन्छ। यो ठाउँ कमला उत्तरायणी र कमला उत्तरवाहिनी दुवै नामले सुप्रसिद्ध छ। विशेषतः हिन्दू विधिमा उत्तरवाहिनी नदीलाई अत्यन्त दुर्लभ एवं पवित्र मानिने भएकाले पनि कमला नदीको धार्मिक एवं सांस्कृतिक महत्त्व रहेको छ। कमला उत्तरायणीको मूल भाग सिराहा जिल्लाको कर्जनहा नगरपालिका वडा नम्बर 1 रहेको छ। यसै गरी धनुषा जिल्लाको चारनाथ गणेशमान नगरपालिकाको उत्तरी क्षेत्र चिसापानी दमार समेत यसै क्षेत्र अन्तर्गत पर्दछ। पश्चिम राजमार्गको सिराहा जिल्लाको बन्दीपुर खण्डबाट करिब 4 किलोमिटर उत्तरतर्फ यो पवित्र तीर्थस्थल रहेको छ। यो तीर्थस्थल वरिपरि धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका विभिन्न सम्पदाहरू रहेका छन्। यसै मध्येको एक हो नन्द बाबा गाउँ।
प्राचीन कालमा भगवान कृष्ण र बलरामका बुबा नन्द बाबा आफ्ना 900,000 गाई सहित यस क्षेत्रमा बसोबास गर्न आइपुगेको विश्वास छ। यसैले पनि यहाँ नन्द बाबासँग सम्बन्धित विभिन्न सम्पदाहरू रहेका छन्। नन्द बाबाको कुण्डहरू भनेर कमला नदी किनारमा 2 कुण्डहरू पनि रहेका छन्। यी कुण्डहरू नन्द बाबाले कमला उत्तरायणमा पानी खानका लागि बनाइएको हो भन्ने जनविश्वास छ। सँगै रहेको विशाल चट्टानमा महादेव पार्वतीको मूर्ति कुँदिएको छ। यो ठाउँलाई आरती धामको नामले पनि चिनिन्छ। समी, कपूर, आँप, बेल जस्ता थुप्रै फलफुल तथा वनस्पतिको वृक्षहरू रहेको यो मनोरम स्थान हो नन्द बाबाको बगैँचा। यहाँ वृक्षहरूका साथै विभिन्न किसिमका मूर्तिहरू यत्र तत्र छरिएर रहेका छन्। यी मूर्तिहरूलाई एकत्रित गरी विशिष्ट किसिमको संग्रहालय बनाउन पर्ने आवश्यकता टड्कारो देखिन्छ। यहाँ नजिकै एउटा विशेष गुफा पनि रहेको छ, जसलाई प्राचीन कालदेखि नै विशेष किसिमको तपस्या गर्नका लागि प्रयोग गर्ने गरिएको किम्वदन्ती रहेको छ। तल्ले छानो भएको यो मन्दिर सदाशिव मुक्तेश्वर महादेवको हो। ऋषि आचार्य बाबाको सपनामा देखेको ठाउँ खोतल्ने क्रममा सदाशिव मुक्तेश्वरको शिला भेटिएको भन्ने जनविश्वास छ। यहाँ हरेक सावन महिनामा लाग्ने बोलबम मेला विशेष छ, जहाँ टाढा टाढाबाट भक्तजनहरू कमला नदीको पानी लिई शिव मन्दिरमा चढाउन आउने गर्दछन्। यसै गरी यहाँ कार्तिक पूर्णिमाका दिन पनि ठूलो मेला लाग्ने गर्दछ। यसै गरी माघे संक्रान्तिका दिन कमला उत्तरायणीमा स्नान गर्दा मोक्ष प्राप्त हुन्छ भन्ने विश्वासका साथ टाढा टाढाबाट भक्तजनहरू स्नान गर्न आउने गर्दछन्। कार्तिक पूर्णिमामा भक्तहरू गाउँ गाउँबाट टाढा टाढाबाट पनि आएर यो कमला स्नान उत्तरायणी भने फेमस ठाउँ छ। यो फेमस ठाउँमा आएर नहाउँछन् र नहाएर पनि आफ्नो देवताहरूको पूजा गर्छन्। साथसाथै यहाँ खराब भएका भूत प्रेत देवामंसदेवाहरू पनि छुटिन्छ र गाउँ गाउँका धामीहरू आएर यहाँ सत्वेद गराउँछ देवताहरूलाई।
कमला उत्तरायणी को संगम में धनुषा सिंधुली उदयपुर र सिराहा जिल्लालाई जोड़ने कमला नदी में बनाइएको लामो झुनुगे पुल आकर्षण को रूप में रहेको छ। तराई मधेशमा बनेको यस किसिमको लामो झोलुङ्गे पुल हेर्न र त्यसलाई फोटोमा कैद गर्न आउनेहरूको संख्या उल्लेख्य रहेको छ। कमला उत्तरायणी पूर्वपट्टि पूर्व पश्चिम राजमार्गको बन्दीपुर बजार बाबा आरती चौकदेखि करिब 1 किलोमिटर उत्तरतर्फ बाबा ताल रहेको छ। बाबा तालमा निर्मित बाबा आरती भ्यू टावरबाट दृश्यावलोकन गर्न आउने पर्यटकहरू बढ्दो छ। बाबा आरती भ्यू टावरसँग जोडिएको मोक्षेश्वर मन्दिरमा नियमित बत्ती बाल्ने, आरती गर्ने, धार्मिक कार्य र उत्सवहरू मनाउने, पिकनिक वनभोज गर्ने जस्ता कारण सबैका निम्ति बाबा ताल आकर्षणको केन्द्रबिन्दु बनेको छ। डर लागेको थियो हिजोको पानीले गर्दा, तर मौसमले पनि साथ थियो। हामी एकदम खुसी छौँ, आई एम ह्याप्पी। पशुपन्छीको वासस्थानको सुरक्षाले मृग, मयूर, हाँस, नीलगाई जस्ता पशुपन्छी यहाँ बाक्लै देख्न सकिन्छ। बाबा तालमा नौका विहार गर्न, वनस्पति उद्यानमा फोटो खिच्न र बाबा आरती भ्यू टावरबाट दृश्यावलोकन गर्न आउने युवा जमातको संख्या बढ्दो छ। यो तराई मधेसमा चाहिँ एउटा नमुनाको रूपमा हाम्रो नाउँ छ। तालभित्र चाहिँ नाउँ छ 4 वटा र भ्यू टावर छ, मन्दिर छ, हरियाली छ, एकदम जङ्गल, वन्यजन्तुहरूको पर्याप्त मात्रामा खाने पानीको सुविधा छ। तपाईँको अब यहाँ अहिले हाम्रो यो बाबा तालमा जति पनि यो तालमा देखिएको त्यो तलैयाहरूमा देखिएका यो यहाँका जङ्गलका जीवहरू, पन्छीहरू, जुन नयाँ नयाँ पन्छीहरू जस्तै मयूर, यहाँ गएका जङ्गलका जनावरहरू, हरिण, मृग, यो तपाईँको यहाँ गएर हाँसहरू, चराचुरुङ्गीहरू, बँदेलहरू, यस्ता इत्यादिहरू पनि देखिन पाइन्छ। त्यही भएर उहाँहरू चाहिँ बारे यो पर्यटक स्थलले उहाँहरूको हेर्नको लागि आउन सक्नुहुनेछ। कमला उत्तरायणी क्षेत्रको पुरानो सभ्यताले चिनाउने विभिन्न ऐतिहासिक एवं पुरातात्विक सम्पदाहरू समेत रहेकाले यो ठाउँ निकै महत्त्वपूर्ण छ। यहाँ रहेका ऐतिहासिक एवं पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन तथा प्रचार प्रसार गर्ने हो भने पर्यटकीय क्षेत्रका रूपमा कमला उत्तरायणी थप विकसित हुने देखिन्छ। दर्शकबिन्द कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। आगामी साता नयाँ डेस्टिनेसनमा यहाँलाई लैजाने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अवस्था नमस्कार।